नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले राष्ट्रिय जागरण अभियानको क्रममा बाँकेमा भइरहेको कार्यक्रममा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले कार्यक्रम स्थल नै आक्रमण गरेपछि नेपालको राजनीतिमा एक किसिमको तरङ्ग छाएको छ। बाँकेका जिल्ला सभापति किरण कोइरालाको हातमै भाँचिने गरी भएको आक्रमणको कङ्ग्रेसले विरोध गर्दै आएको छ। संसदको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाको दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको भए पनि कङ्ग्रेसले त्यो प्रतिबद्धताको विश्वास नगर्दै संसदमै अवरुद्ध गरेको छ। कङ्ग्रेस सांसदहरूले गरेको अवरुद्धका कारण दुईपटक बस्न लागेको बैठक नै बस्न सकेन। कङ्ग्रेस सांसदहरूकै कारण राष्ट्रिय सभा बैठक पनि प्रभावित भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बाँके सभापतिलाई आक्रमण गर्ने सत्तारूढ नेकपाका कार्यकर्तालाई कारवाहीको माग राख्दै कङ्ग्रेसद्वारा संसद अवरुद्ध, राष्ट्रिय सभाको बैठक पनि चल्न दिएन। जागरण अभियान थालेको कङ्ग्रेसका भातृ संगठन अस्त व्यस्त, तरुण दल, नैविसङ्घ जस्ता संगठनहरू नेतृत्वविहीन। जागरण अभियान प्रभावित हुने नेता कार्यकर्ताको टिप्पणी। सरकारसँग देवी पिआर लिने कर्मचारीको स्पष्ट तथ्याङ्क छैन। ठूलो संख्यामा निजामती कर्मचारीले स्थायी आवासीय अनुमति लिएको प्रशासनविदहरूको दावी। निजामती सेवामा पनि रहन पाउने व्यवस्था अहिले छ। 3 वर्षको अवधिमा 375 मेगावाट विद्युत उत्पादन, 15,000 मेगावाटको लक्ष्य सफल पार्न कुलमानको आगामी 1 वर्ष चुनौतीपूर्ण। सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ। र रूपन्देहीको रोहिणी गाउँपालिकामा गोली चल्दा एकजनाको मृत्यु, गोली चलाउने समूहले 5 लाख रुपियाँ लुटेको प्रहरीको भनाई। हामी निरन्तर न्यूजमा छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बाँके घटनाको विषयलाई लिएर प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बैठकमा बाँके घटनाबारे गृहमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै कङ्ग्रेस सांसदहरूले उभिएर विरोध गरेपछि सभामुख कृष्ण बहादुर महराले बैठक 10 मिनटका लागि स्थगित गर्नुभएको हो। बैठकको सुरुमै संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम बिथोल्ने गरी राज्य संयन्त्रको निर्देशनमा बाँके घटना गराइएको आरोप लगाउनु भएको छ। कार्यकर्ताहरू अरिङ्गालको सरह त्यो सभा हलभित्र आउनुभयो। अरिङ्गाल जसरी नै आउनुभयो, अरिङ्गाल परिचालनको लागि पार्टीका शीर्ष नेताहरूले नै बारम्बार आह्वान गरिरहनु भएको थियो। अरिङ्गाल कसरी प्रयोग हुन्छ, कसरी चाहिँ नि परिचालित हुन्छन्, त्यसको प्रभाव र दुष्प्रभाव कसरी हुन्छ भनेको त बाँकेको खजुरामा गएर त्यो देखियो। सम्मान्य सभामुख थियो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले बाँके घटनालाई सरकारले गम्भीर रूपमा लिएको उल्लेख गर्दै दोषीलाई कारवाही हुने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले सरकारले आफ्नो कारवाहीको प्रक्रियालाई अगाडि बढाइसकेको भन्दै कानुन मिच्ने र शान्ति प्रक्रियालाई खलल पुर्याउनेलाई कडा कारवाही गर्न सरकार दृढ रहेको बताउनु भएको छ। म यो सम्मानित सदनलाई चाहिँ जुनसुकै होस् कानुन मिच्ने र शान्ति सुरक्षालाई खलल गर्ने कुराहरूप्रति चाहिँ सरकार गम्भीर छ र त्यसमाथि चाहिँ हामी कडाई कारवाही गर्नको निम्ति चाहिँ जहिले पनि दृढ छौँ। गृहमन्त्रीको जवाफमा प्रतिप्रश्न गर्दै सांसद दिलेन्द्र प्रसाद बडु, अमरेश कुमार सिंह, गगन थापा, पुष्पा भुषाल गौतमले बाँके घटनालाई सामान्य रूपमा लिन नसकिने भन्दै गृहमन्त्रीको जवाफमा प्रतिकार गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बाँके घटनाको वास्तविक अभियुक्तलाई कारवाही गर्नुपर्ने माग गर्दै राष्ट्रिय सभाको बैठक पनि अवरोध गरेको छ। बैठकमा कङ्ग्रेसले बाँके घटनामा संलग्न भनी पीडितले किटानी जाहेरी गर्न जाँदा स्थानीय प्रशासनले अस्वीकार गरेको भन्दै तत्काल जाहेरी दर्ता गरी वास्तविक दोषीलाई कारवाहीको प्रतिबद्धता जनाउन सरकारसँग माग गरेको हो। बैठकमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले घटनामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता जनाए पनि कङ्ग्रेसका सांसदहरूले किटानी जाहेरीको निवेदन दर्ता गर्न माग गर्दै बैठक अवरोध गरेका हुन्। कङ्ग्रेस सांसदहरूको अवरोध जारी रहेपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक आधा घण्टाका लागि स्थगित गर्नुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले मुलुकको भविष्य सुनिश्चित हुने गरी आर्थिक विकासको आधार तयार पारेको दावी गर्नुभएको छ। ललितपुरमा भएको एक कार्यक्रममा दाहालले छिमेकी मुलुक भारत र चीनसहित अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा पनि सरकारले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनको दिशामा पनि संवैधानिक प्रश्न नउठ्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। संविधान कार्यान्वयनको सन्दर्भमा मौलिक अधिकारसँग सम्बन्धित र अन्य कानुनहरू निर्माण गर्ने कुरामा पनि सरकारले समयभित्रै संविधानमा व्यवस्था गरिएकै समयभित्र नै ती कानुनहरू निर्माण गरेर संवैधानिक जटिलता या संविधानभित्र प्रश्न उठ्ने ठाउँ सरकारले र पार्टी नेतृत्वले हुन दिएको छैन। स्मुथली संविधान कार्यान्वयन हुने वातावरण बनेको छ। दाहालले चीनले अघि सारेको रोड एन्ड बेल्ट इनिसिएटिभ परियोजना नेपालको हितमा रहेकाले त्यसमा नेपाल सरकारले साथ दिएको पनि स्पष्ट पार्नुभएको छ। सो परियोजनामा नेपालका सबै राजनैतिक दलको साथ रहेको पनि अध्यक्ष दाहालले विश्वास रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद झपड बहादुर रावलले पटक पटक दिएको सुझाव सरकारले ग्रहण नगरेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती सेवा ऐन सम्बन्धी विधेयकमाथिको छलफलमा आफूहरूले दिएको सुझावलाई ग्रहण गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले आर्थिक रूपले पछाडि परेका सबै समुदायलाई आरक्षणमा राख्नुपर्ने व्यवस्था सो ऐनमा गर्न पनि सरकारसँग माग गर्नुभएको थियो। हेरौँ आजको बाइट अफ द डेमा सांसद रावलको भनाई। जसको कुनै एक्सेस छैन, जो गरिब छ, साँच्चै त्यो दलित आउने बाटो हामीले किन बनाउने? मुस्लिमको हकमा किन बनाउने? तपाईँको महिलाको हकमा त्यो किन बनाउने? र जनजातिको हकमा त्यो भइरहेका अनि त्यसरी तपाईँको अनि अरबौँ खरबौँको मालिक मात्र किन आउने? जो विपन्न छ, वास्तविक गरिब छ, जसको राज्यसँग एक्सेस छैन अनि आर्थिक हिसाबले पछाडि परेको मुस्लिम र मधेसीहरूको हकमा किन त्यसो नगर्ने? हामी निरन्तर न्युजमा छौँ। कार्यकर्तासम्म पुग्न जागरण अभियान थालेको नेपाली कङ्ग्रेस अस्तव्यस्त अवस्थामा छ। भातृ सङ्गठनकै जगमा पार्टीको अभियान सफल हुने नेता कार्यकर्ताहरूले बताउने गरे पनि उसकै भातृ सङ्गठन असङ्गठित बनेको छ। नेपाल विद्यार्थी सङ्घ, तरुण दल जस्ता भातृ सङ्गठनहरू अहिले आन्तरिक किचलोमा रुमलिएका छन्। एक रिपोर्ट। कार्यकर्तासम्म पुग्न जागरण अभियान थालेको नेपाली कङ्ग्रेस अस्तव्यस्त अवस्थामा छ। भातृ सङ्गठनकै जगमा पार्टीको अभियान सफल हुने नेता कार्यकर्ताहरूले बताउने गरे पनि उसकै भातृ सङ्गठन असङ्गठित बनेको छ। नेपाल विद्यार्थी सङ्घ, तरुण दल जस्ता भातृ सङ्गठनहरू अहिले आन्तरिक किचलोमा रुमलिएका छन्। लोकतान्त्रिक पद्धतिको अनुयायी ठान्ने काङ्ग्रेसका भातृ सङ्गठनहरूमा भएको विवादले उसको जागरण अभियान सफल बन्न नसक्ने नेता कार्यकर्ता आफै बताउँछन्। काङ्ग्रेसका सङ्गठनहरूमा देखिएको भद्रगोलले पहिलो चरणको जागरण अभियान सफल बन्न नसकेको टिप्पणीहरू भए। सङ्गठनको अस्तव्यस्त अवस्थालाई ध्यानमा राखेरै काङ्ग्रेसले जागरण अभियान छिटो छरितो बनाउन र केन्द्रीय प्रतिनिधिलाई समाजवादी आचरण अपनाउन परिपत्र गरेको थियो, जुन दोस्रो चरणको जागरण अभियानमा समेत कायम छ। पार्टीभित्रको गुटबन्दी, भातृ संस्थाको निष्क्रियता र स्वार्थी समूह हावी हुँदै गएकाले भातृ संस्थाहरू तहस नहसको अवस्थामा छन्। दोस्रो चरणको जागरण अभियान सुरु भएको समयमा नै भातृ संस्थाहरूको विवादले उग्र रूप लिएको छ। आफ्ना निकायहरूलाई सङ्गठित नबनाउन्जेल परिपत्रको अर्थ नहुने भन्नेहरू पनि छन्।
जनता र कार्यकर्ता जगाउन भन्दै काङ्ग्रेस जन यति बेला देशव्यापी राष्ट्रिय जागरण अभियानमा छन्। भातृ संस्था नै अस्त व्यस्त अवस्थामा रहेको समयमा गरेको जागरण अभियानले प्रभाव पार्नेमा काङ्ग्रेस नेता कार्यकर्ता नै शङ्का गर्छन्। कति सफल हुन्छ भन्ने कुरामा मलाई शङ्का छ। जागरण अभियान आफैमा राम्रो भए पनि यसलाई गर्ने तरिकाहरू फरक छन्, होइन? अब पूर्व अभ्यास चाहिँ अधिवेशनको पूर्व अभ्यासको रूपमा गर्न खोज्या हो भने यसले हित गर्दैन। नेभी सङ्घ, तरुण दल, महिला सङ्घ सहित काङ्ग्रेसका 13 भातृ संस्था छन्। तीमध्ये अधिकांश पदावधि सकिएर तदर्थवादमा चल्दै आएका छन्। भातृ संस्थामा नयाँ नेतृत्व चयनका लागि पार्टी नेतृत्वले अधिवेशन गराउन तदारुकता देखाएको छैन। भातृ संस्था अस्त व्यस्त भएको समयमा नै पार्टी नेतृत्व आफू अनुकूल नेतृत्व हत्याउने दाउमा छन्। काङ्ग्रेसको इतिहास यसको दर्शनभन्दा विपरीत बाटोमा काङ्ग्रेस गयो भन्छ। त्यो हो भने काङ्ग्रेस नेतृत्वले त्यसलाई टुङ्गोमा पुगाउनुपर्छ, किनभने कार्यकर्ताको मनोभावभन्दा बाहिर गएर चाहिँ काङ्ग्रेस राजनीति गर्न सक्दैन। पार्टीको मेरुदण्डको रूपमा रहेका भातृ संस्था नै कुजोभन्दा समेत पार्टी नेतृत्व एक अर्कालाई दोष लगाउन नै सीमित छन्। देखिएका जुन समस्या छ त्यसलाई पार्टीले वास्तवमा विधिपूर्वक ढङ्गले कसैसँग आग्रह पूर्वाग्रह नलिकन उनीहरूको बिचमा एकता कायम गर्दै अब महाधिवेशनतर्फ उन्मुख कसरी गराउने भन्नेतिर प्रयत्न गर्नुपर्छ र मेरो प्रयत्न र आग्रह चाहिँ त्यही हो। गएको निर्वाचनमा पीडादायी पराजयको सामना गरेको नेपाली काङ्ग्रेस लामो समयपछि जागरण अभियानको नाममा जनतामाझ गएको छ। तर पार्टीलाई सबल र सशक्त बनाउन आवश्यक पर्ने भातृ संस्था नै विभाजित र निष्क्रिय हुँदा काङ्ग्रेस कति बलियो बल्ला, प्रश्न स्वाभाविक छ। कमजोर बन्दै गएको प्रमुख प्रतिपक्ष दलको भूमिका रचनात्मक भन्दा आवेशात्मक मात्रै हुने धेरैको बुझाइ छ। सरकारी सेवामा रहेका निजामती कर्मचारीले विदेशको स्थायी बसोबास अनुमति अर्थात् डिभी वा पिआर लिन नपाउने कानुन कार्यान्वयनमा ल्यायो। हालसम्म 73 डिभी, पिआर वा ग्रिन कार्ड लिएको सरकारी तथ्याङ्क छ। त्यसमध्ये 34 विदेशको स्थायी बसोबास अनुमति त्यागेका छन्। एक रिपोर्ट। निजामती सेवा ऐन 2049 दफा 49 खले निजामती कर्मचारीले स्थायी आवासीय अनुमति लिन नहुने भनेको छ। तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले यही दफालाई आधार मानेर निजामती कर्मचारीलाई विदेशको स्थायी आवासीय अनुमतिमा रोक लगाउनुभयो। त्यस यता 3 अवधिमा 73 निजामती कर्मचारीले डिभी, पिआर तथा ग्रिन कार्ड लिएको सरकारी तथ्याङ्क छ। तर तथ्याङ्कभन्दा बाहेक धेरै कर्मचारीसँग स्थायी आवासीय अनुमति रहेको कर्मचारीहरू नै स्वीकार गर्छन्। कर्मचारीकै कारण डिभी, पिआरमा कडाई हुन नसकेको उनीहरूको तर्क छ। सरकारी तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने 34 स्थायी आवासीय अनुमति त्यागेका छन्। हालै सरकारले तयार पारेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको दफा 68(1) पनि निजामती कर्मचारीले अन्य मुलुकको स्थायी आवासीय अनुमति लिन रोक लगाएको छ। अहिलेसम्म विदेशी स्थायी बसोबासको अनुमति पत्र डिभी वा पिआर लिएर नेपालमा कति कर्मचारी काम गरिरहेका छन् भन्ने बारे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बेखबर जस्तै देखिएको छ। अब डिभी पिआर लिने त अटोमेटिक जागिर छोडेर गइसक्नुभयो। अहिले हाम्रो रेकर्डमा कोही पनि डिभी पिआरवाला हुनुहुन्न, डिभी पिआरवाला कर्मचारी हुनुहुन्न। कोही तपाईँहरूको जानकारीमा हुनुहुन्छ भने तपाईँहरूले जानकारी दिनु भने उसलाई तुरन्त विभागीय कारवाही हुन्छ, जागिरमा रहन पाउँदैन। त्यही कारणले यो त करिब 4-5 अगाडि नै आएको प्रावधान हो। त्यही प्रावधान बमोजिम धेरै कर्मचारी साथीहरूले जागिर छोडेर हिँडिसक्नुभयो। कहिले जागिर छोड्यो, कहिले डिभी पिआर छोड्यो। डिभी पिआर पनि निजामती सेवामा पनि रहन पाउने व्यवस्था अहिले छैन। अझ उपल्लो स्तरका धेरै कर्मचारीसँग डिभी पिआर रहेको स्रोतको दाबी छ। कर्मचारीहरूले नै डिभी पिआर लिन नहुने प्रावधानको भित्री रूपमा विरोध गर्दै आएका छन्। धेरै जसो निवृत्त कर्मचारी डिभी पिआर लिएर अमेरिका, अस्ट्रेलिया जस्ता देशमा बस्नेर यताको पेन्सन पनि नियमित थाप्ने गरेका छन्। कोही डिभी परेर जानुभएको छ, कोही स्वेच्छाले जानुभएको छ, इत्यादि इत्यादि। तसर्थ उहाँहरूलाई पहिला एउटा म्याद दिएर, छोटो समयको 3-4 दुई 3 म्याद दिएर तपाईँहरू यहाँ राख्नुहोस्, होइन भने तपाईँहरूको चाहिँ पेन्सन बन्द हुन्छ भनेर त्यो भन्न सक्नु पऱ्यो। जसले रेगुलरली चाहिँ यहाँ लिन आइरहेको छैन अथवा ग्यापमा आउँछ अथवा फिजिकल्ली जो प्रेजेन्ट छैन, अहिले त त्यो हरेक चाहिँ 6-6 चाहिँ ल्याप्चे लगाएर दिने त सरकारले बनाएको हो नि त, त्यसबाट पनि कन्ट्रोल गर्न सकिन्छ, गर्नै नसकिने होइन। उच्च पदस्थ कर्मचारी लगायत तत्कालीन सचिव महेश्वर नेउपानेसँग पिआर रहेको थाहा पाएपछि मन्त्रालयले त्यस्ता कर्मचारीलाई निरुत्साहित गर्ने नीति अख्तियार गरेको थियो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
तीन वर्षको अवधिमा नेपालमा 375 मेगावाट विद्युत उत्पादन भएको छ। यो उपलब्धि नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको हो। प्राधिकरणमा कार्यकारी निर्देशक भएपछि कुलमान घिसिङकै पहलमा 18 घन्टा लामो लोड सेटिङ समेत अन्त्य भएको छ। एक रिपोर्ट। कुलमानले प्राधिकरणको जिम्मेवारी सम्हालेको 3 वर्ष पुरा भएको छ। पहिलो कार्यकाल नै 18 घन्टा लामो लोड सेडिङलाई अन्त्य गरेका कुलमान एकाएक आम नेपालीमा भरोसाका पात्र भन्नुभयो। आर्थिक वर्ष 2072-73 8.89 अर्ब रुपियाँ घाटामा गएको प्राधिकरणलाई निरन्तर नाफामा पुर्याएका कुलमानले विद्युतीय प्रणालीमा गरेको सुधारले मुलुकलाई आर्थिक रूपान्तरणको बाटोमा डोर्याएको छ। कुन आर्थिक वर्षमा कति नाफा? आर्थिक वर्ष 2072-73 8.89 अर्ब घाटामा आमदानी 35.07 अर्ब, संचित नोक्सानी 34.61 अर्ब। आर्थिक वर्ष 2073-74 नाफा 1.47 अर्ब, आमदानी 51.70 अर्ब, संचित नोक्सानी 28.17 अर्ब। आर्थिक वर्ष 2074-75 नाफा 2.85 अर्ब, आमदानी 61.97 अर्ब, संचित नोक्सानी 25.59 अर्ब। आर्थिक वर्ष 2075-76 नाफा 7.20 अर्ब, आमदानी 73.46 अर्ब, संचित नोक्सानी 15.22 अर्ब। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठुलो सफलता हात पारेको छ। कुलमानले 3 वर्षको अवधिमा प्राधिकरणभित्र र बाहिर थुप्रै काम गर्नुभयो। मुलुकबाट लोड सेडिङको अन्त्य भए पनि चुहावट घटेर प्राधिकरण नाफामा गयो। पछिल्लो समयमा रुग्ण आयोजना निर्माणमा चासो पनि देखा पर्यो। रुग्ण अवस्थामा रहेका चमेलिया, त्रिशुली, थिए र कुलेखानी तेस्रो कुलमानकी कारण सम्पन्न भइसकेका छन्। 3 वर्षमा कति जलविद्युत आयोजना? चमेलिया 30 मेगावाट निर्माण सम्पन्न, त्रिशुली 3A 60 मेगावाट निर्माण सम्पन्न, कुलेखानी तेस्रो 14 मेगावाट निर्माण सम्पन्न, तनहुँ 140 मेगावाट निर्माणाधीन, राउघाट 40 मेगावाट निर्माणाधीन, माथिल्लो त्रिशुली 3B 37 मेगावाट निर्माणाधीन, माथिल्लो तामाकोशी 456 मेगावाट निर्माणाधीन, रसुवागढी 111 मेगावाट निर्माणाधीन, मध्य भोटेकोशी 102 मेगावाट निर्माणाधीन, सान्जेन माथिल्लो सान्जेन 57.3 मेगावाट निर्माणाधीन। विभिन्न कारणले रुग्न बनेको जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्। 3 वर्षको अवधिमा मुलुकभर जलविद्युत आयोजना निर्माणसँगै प्रसारण लाइन र सबविशेषण निर्माणले पनि व्यापकता पाएको प्राधिकरणको निष्कर्ष छ। अब कुलमानको कार्यावधि 1 वर्ष मात्रै बाँकी छ। अब 1 वर्षमा आन्तरिक विद्युत उत्पादन दरलाई उच्च बनाउनु पर्ने बाध्यता पनि छ। 10 वर्षमा 15,000 मेगावाटको लक्ष्यलाई सफल पार्न पनि कुलमानको आगामी 1 वर्ष महत्त्वपूर्ण मानिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ केभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ। अब हेल्थ न्यूज। डेङ्गु परीक्षणका लागि आवश्यक पर्ने किटको कालाबजारी भएको छ, जसका कारण महँगो शुल्क तिर्नुपर्ने सर्वसाधारणले गुनासो गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु परीक्षणमा प्रयोग हुने किटमा बढी मूल्य लिए कालाबजारीको कसुरमा कारवाही गर्ने चेतावनी दिएको थियो। तर पनि निजी स्वास्थ्य संस्थाले किटमा मनलाग्दी शुल्क असुल्न छाडेका छैनन्। अस्पताल लगायत मेडिकल कलेजहरूले 400 रुपियाँ पर्ने परीक्षण टेस्ट किटलाई 1800 देखि 2400 लिने गरेका छन्। हामी चाहिँ स्टकमा चाहिँ अहिले पनि किटहरू हामीले केही किटहरू केन्द्रले सप्लाई गर्यो, केही सामाजिक विकास मन्त्रालयले आफूले जाने प्रिक्रुटमेन्ट किनेर उहाँहरूले स्टकमा राख्नु भएको छ। अहिले पनि किट स्टकमा छ र किटको अभाव चाहिँ छैन। डेङ्गु सङ्क्रमण बढेका ठाउँमा किट अभाव भएको बताइए पनि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेङ्गु परीक्षण गर्ने किटको अभाव नरहेको
बताएको छ। बढ्दो सहरीकरण, बढ्दो तापक्रम, जलवायु परिवर्तनले डेङ्गु संक्रमण यस वर्ष 5 वर्षकै उच्च भएको छ। डेङ्गु भाइरस मुख्य रूपमा पोथी एडिस एजिप्टाई लामखुट्टे र थोर मात्रामा एडिस एल्पोपिट्सबाट फैलिने गर्दछ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। रूपन्देहको रोहिणी गाउँपालिका वडा नम्बर 3 अज्ञात समूहको गोली लागेर एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो अज्ञात समूहको गोली लागेर ओम सटिया 4 40 वर्षीय महेन्द्र कुर्मीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। एसपी हृदय थापाले मृतक कुर्मीको साथबाट 5 लाख रुपियाँ लुटेको जानकारी दिनुभएको छ। उहाँले लुटपाटका लागि गोली चलाएको बताउनुभयो। प्रत्यक्षदर्शीले पनि कुर्मी बैङ्कबाट रकम निकालेर आउँदै गर्दा बाइकमा आएको डाकाको समूहले गोली हानेको बताएका छन्। सो समूहले कुर्मीसँग भएको रकम पनि लुटेको प्रत्यक्षदर्शीले बताएका हुन्। सरकारले गत 1 वर्षभित्र काठमाडौँ उपत्यकाबाट 1011 सडक बालबालिकाको उद्धार गरेको छ। राष्ट्रिय बाल दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा काठमाडौँ उपत्यकाबाट सो परिणाममा सडक बालबालिकाको उद्धार गरी पुनर्स्थापना गरिएको उल्लेख गरिएको हो। सो तथ्याङ्कमा चालु आर्थिक वर्षबाटै देशका मुख्य सहरमा पनि सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाको कामलाई सुरु गर्ने योजना पनि समावेश गरिएको थियो। काठमाडौँ उपत्यकाका सडकहरूबाट बालबालिकाको उद्धार लगायत आवासीय संरक्षण व्यवस्थापन कार्य 2073 सुरु भएको छ। यो कार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व र राष्ट्रिय बाल अधिकार परिषदको संयोजनमा बालबालिका खोज तलास समन्वय केन्द्र र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको प्रत्यक्ष संलग्नतामा उद्धार, पुनर्स्थापना र तिनीहरूको परिवारसँग पुनर्मिलन गराउने कार्य जारी रहेको छ। कार्यक्रममा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बालबालिकामाथि हुने सबै प्रकारको शोषण र विभेद अन्त्यका लागि सरकार प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। उहाँले बाल श्रम अन्त्यका लागि सरकारले त्यसको गुरु योजना नै तय गरेको काम गरिरहेको पनि बताउनु भएको छ। नेपाल सरकार सबै बालबालिकाको शिक्षा र स्वास्थ्य सुविधा पाउने अधिकार प्रत्याभूति गर्नमा प्रतिबद्ध रहेको छ। बाल श्रम निवारणका लागि सरकारले गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले बालबालिकाको अधिकारको क्षेत्रमा सरकारले उत्साहका साथ काम गरिरहेको दावी गर्नुभएको छ। उहाँले स्थानीय तहसम्म पनि बाल अधिकार हनन हुन नदिन सरकारले सहकार्यका साथ काम गरिरहेको बताउनुभयो। सुधार हुँदै आइरहेको छ। बालबालिका सम्बन्धी ऐनको संशोधन, नियमावली निर्माण, बालबालिकाको आधारभूत विषयहरू अगाडि बढाउन आवश्यक पर्ने निर्देशिकाहरू र मापदण्डहरू निर्माण गरी लागू गर्ने कार्यहरू तदारुकताका साथ अगाडि बढाइरहेको छ। सरकारले बाल अधिकार हनन हुन नदिन उनीहरूको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गराउन लागि परेको दावी पनि गरेको छ। बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण देशभर मौसमी गतिविधि बढेको छ। हाल मनसुनी न्यूनचापीय रेखा नेपालको पश्चिमी भागको औसत स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशको उत्तर पश्चिमी भागमा एउटा निम्नचापीय प्रणाली रहेको छ। हाल देशभरि आंशिकदेखि सामान्य बदली भई मध्यको पहाडी भेग लगायत पूर्वी तथा पश्चिमी भूभागमा केही स्थानमा हल्का वर्षा भइरहेको छ। पछिल्लो 2-3 दिन यताबाट चाहिँ मौसममा चाहिँ सक्रियता भएर विभिन्न ठाउँमा चाहिँ सामान्यदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ। यो फेरि 2-3 दिनलाई नै यसरी नै मौसममा सक्रियता भएर वर्षा हुने सम्भावना रहन्छ। देशका धेरै जसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ अझै केही दिनको लागि होइन, अनि यो भारी वर्षाको पनि सम्भावना रहन्छ।
आइतबार राति देशभर सामान्य बदली रहे, केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पूर्वी तथा मध्य भागमा एक वा दुई स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। सोमबार दिउँसो देशभरि आंशिकदेखि सामान्य बदली रहे, केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब बिजनेस न्युज। यसै सातादेखि लागू हुन लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी नयाँ निर्देशिकामा एकैपटक 25 लाखसम्मको सेयर कारोबार र पटक पटक गरी 1 करोड रुपियाँभन्दा बढीको खरिद भएमा निगरानी हुने व्यवस्था गरिएपछि सेयर बजारमा उच्च गिरावट आएको छ। आइतबार सेयर परिसूचक नेप्से झन्डै 18 अङ्कले घटेर 1140 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचकमा पनि गिरावट आएको छ। बजारमा कारोबार खुलेपछि नै लगातार गिरावट आउँदा नेप्सेमा दबाव परेको हो। बैङ्किङ र जलविद्युत समूहमा उच्च गिरावट आएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। बजारमा उच्च गिरावट आउँदा पेनिक सेल देखिएको छ, तर सेयरको माग भने न्यून छ। कारोबार रकम पनि 28 करोड 80 लाख रुपियाँमा सीमित बनेको छ। नेपाल लाइफ इन्सुरेन्स र नेपाल बैङ्कको सेयर कारोबार सबैभन्दा बढी भएको छ। नेप्से घटे पनि रिलायबल फाइनेन्सका सेयर धनीले झन्डै 4% कमाएका छन्। गणपति माइक्रो फाइनेन्सका सेयर धनीले भने 8%भन्दा बढीले गुमाएका छन्। जुम्लाको अर्ग्यानिक मिठो र पोसिलो स्याउ खरिद गर्ने व्यापारीहरूले भारत र चीनबाट स्याउ ल्याइएका पुराना कार्टुनमा प्याकिङ गरेर देशका विभिन्न सहरमा पठाउने गरेका छन्, जसले गर्दा जुम्लाको स्याउ चिन्न नसकिने भएको छ। जुम्लाको स्याउ मन पराउने ग्राहकहरूलाई समेत समस्या परेको छ। जुम्लाकै स्याउ भए पनि बजारमा विश्वास नहुने गरी प्याकिङ गर्दा स्याउले राम्रो मूल्य र बजार समेत पाउन सकेको छैन। किसानहरूले जुम्लाको स्याउ राखिएका कार्टुन बक्समा जुम्लाकै पहिचान झल्किने नाम र लोगो हुनुपर्ने बताउँछन्। तर अहिले व्यापारीहरूले चाइना एप्पल, हिमाचल एप्पल, काश्मीर एप्पल लगायतका विदेशी ब्रान्डको प्रिन्ट गरिएका कार्टुनमा स्याउ प्याकिङ गरी जुम्लाको स्याउ पठाउनाले जुम्ली स्याउले बजारमा आफ्नो पहिचान अझै बनाउन सकिरहेको छैन। पुराना कार्टुनमा जथाभावी प्याकिङ गर्नाले जुम्लादेखि सुर्खेत र नेपालगञ्जसम्म पुर्याउँदा स्याउमा दाग लाग्ने र कुहिने सम्भावना पनि हुन्छ। किसानहरूले व्यापारीहरूले जुम्लाको स्याउको नाम र लोगो सहितको कार्टुन बक्स बनाउन नचाहने भएकाले पनि समस्या आएको बताउँछन्। जुम्लाको स्याउ चिन्नलाई यहाँको स्थानीय तहले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले कसले हुन्छ, कसरी हुन्छ, जसरी पनि जुम्लाको आफ्नै ब्रान्ड बनाएका कार्टुनहरू बनाएर त्यसमा प्याक गऱ्यो भने राम्रोसँग जुम्लाकै स्याउ रहेछ भन्ने कुरा सबै चिन्न पर्छ। जुम्लाकै आफ्नै ब्रान्डमा आफ्नै प्याकेजहरू बनाएर प्याकेटहरू बनाएर लिन सक्यो भने स्याउको प्रचार प्रसार हुन्छ, त्यो स्याउ उपभोक्ताले सजिलैसँग खान सक्छ। जुम्लाको स्याउको बिक्री वितरण भएको यस्तो व्यवस्थाप्रति स्थानीय तह र कृषि ज्ञान केन्द्र जुम्लाले चासो पनि दिएको छैन। सरकारले जुम्लाको स्याउको उत्पादन र प्रवर्धनमा वार्षिक लाखौँ रुपियाँ खर्च गर्छ, तर प्याकेजिङमा ध्यान नदिँदा किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। त्यस्तै कतिपय व्यापारीहरूले जुम्लामा पुरानो प्याकेटमा प्याकिङ गर्ने र सुर्खेत तथा नेपालगञ्ज लगेर अर्कै कार्टुनमा प्याकिङ गरी महँगोमा बिक्री गर्ने गरेको गुनासो किसानहरूको छ। जुम्लाको स्याउलाई ग्राहकले सजिलै चिन्न सक्ने गरी कार्टुन बक्समा नाम लेखी आकर्षक र बलियो बक्समा प्याकिङ गरेर सुरक्षित तरिकाले देशका विभिन्न सहरहरूमा पठाउन सके जुम्लाको स्याउले राम्रो बजार पाउनेछ। जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। अब डिस्ट्रिक्ट न्यूज। सल्यानको सिद्धकुमाक गाउँपालिकाको गाडीमा अज्ञात समूहले शुक्रबार राति आगजनी गरेको छ। सिद्धकुमाक गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चलाउने चढ्ने रा 117 नम्बरको गाडी आगजनी भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख ढकेन्द्र खतिवडाले घटनाको गहन रूपमा अनुसन्धान भइरहेको बताउनु भएको छ। मध्यरातमा आएर आगो लगाएर फरार रहेको प्रहरी प्रमुख खतिवडाले बताउनुभयो। साथै आगजनी गर्ने समूहको खोजी कार्य भइरहेको पनि बताइएको छ।
प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले विकास निर्माण र आर्थिक समृद्धिको पहिलो शर्त भनेकै शान्ति सुरक्षा भएकाले प्रदेश सरकारसँग समन्वय गरेर शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गर्नुभएको छ। गृह मन्त्रालय र प्रदेश नम्बर एकको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विराटनगरमा संयुक्त रूपमा आयोजना गरेको प्रदेश सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री राईले संघीय सरकार अन्तर्गत रहेकै कारण सुरक्षा निकायहरूले प्रदेश सरकारलाई बाइपास गर्न नहुने हामीसँग न्यूज राज्य बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। भारतमा जारी एसियन साम्बो च्याम्पियनसिपमा नेपालले 3 रजत र 2 काँस्य गरी 5 पदक जितेको छ। नयाँ दिल्लीमा भएको च्याम्पियनसिपमा नेपाली खेलाडी महिलातर्फ 56 केजीमा साब्बा रानी महर्जनले, 60 केजीमा रचना लामा र 44 केजीमा मीरा पौडेलले रजत पदक जितेका हुन्। त्यस्तै 52 केजीमा मिरज भण्डारी र भगवती माझीले भने काँस्य पदक जितेका छन्। च्याम्पियनसिपमा नेपालका 16 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। च्याम्पियनसिपका लागि नेपाली टोली मङ्गलबार भारत गएको थियो। सेप्टेम्बर 10 सुरु भएको प्रतियोगिता 16 तारिकसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा नेपालसहित 44 राष्ट्रका खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागितामा दोस्रो संस्करणको जुम्लाद्वारा अल्ट्रा म्याराथन प्रतियोगिता आइतबारबाट सुरु भएको छ। खेलकुदको माध्यमबाट जुम्लाको राराको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको म्याराथनमा नेपालका विभिन्न जिल्लाका खेलाडीसहित भारत, अमेरिका, बेलायतका गरी 63 खेलाडीको सहभागिता रहेको छ। कर्णाली खेलकुद क्लब जुम्लाको आयोजनामा भएको म्याराथनमा पहिलो, दोस्रो, तृतीय हुने 3 पुरुष र 3 महिला खेलाडीलाई गोल्डन वर्ल्ड ट्रेल सिरिजमा भाग लिन पाउने व्यवस्था गरिएको छ। म्याराथन जुम्लाको चन्द्रनाथ भैरवथान मन्दिरबाट सुरु भई टुडीखेल स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली प्राविधिक शिक्षालय, बुलबुले र चुचेमारा हुँदै राराको किनारामा पुगेर समापन हुने आयोजकले जनाएको छ। 49 किलोमिटरको दूरी निर्धारण गरिएको म्याराथनमा प्रथम हुनेले 75,000, द्वितीयले 50,000 र तृतीयले 30,000 नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। इन्डोनेसियन लिगा वानमा नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडी रोहित चन्द सम्मिलित पर्सिजा जकर्ताले पिएसआइएसलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। आइतबार पिएसआइएस विरुद्ध भएको खेलमा जकर्तालाई जित दिलाउन नेपाली खेलाडी रोहित चन्द र भर्माको सिमिकले समान 1-1 गोल गरेका थिए। यता पिएसएसआईका सेप्टेन डेभिडले 1 गोल फर्काए पनि पर्याप्त हुन सकेन। खेलको 45 मिनटमा सिमिकले पेनाल्टीमा गरेको गोलबाट जकर्तालाई अग्रता लिएको थियो। त्यसपछि 53 मिनटमा रोहितले गोल गर्दै जकर्ताको अग्रता दोब्बर बनाएका थिए। यो जितसँगै 16 खेलबाट 17 अङ्क जोड्दै जकर्ता 15 स्थानमा रहेको छ। यता 19 अङ्क जोडेको पिएसआइएस भने 12 स्थानमा रहेको छ। अब इन्टरनेसनल न्युज। साउदी अरेबियाले तेल र ग्यास उत्पादनमा कटौती गरेको छ। सरकारी स्वामित्वमा रहेका आरामकोका स्थित 2 तेल कम्पनीमा ड्रोन आक्रमण भएपछि साउदीले तेल र ग्यास उत्पादनमा कटौती गरेको हो। साउदीका ऊर्जा मन्त्री प्रिन्स अब्दुल्लाजिज बिन सलमानले तेलको उत्पादनमा प्रतिदिन 5.7 मिलियन ब्यारलले कटौती गरेको जानकारी दिएका छन्। यमनका हुथी विद्रोहीका प्रवक्ताले तेल कम्पनीमा भएको आक्रमणको जिम्मा लिएका छन्। उनले आक्रमणमा 10 ड्रोन प्रयोग भएको बताएका छन्। तेल कम्पनी र प्रशोधित केन्द्रमा ड्रोन आक्रमण हुँदा भीषण आगलागी भएको थियो। तेल प्रशोधन केन्द्र संसारकै सबैभन्दा विशाल तेल प्रशोधन रहेको र सो प्रशोधन केन्द्रहरूबाट दिनको 15,00,000 ब्यारल कच्चा तेल उत्पादन हुँदै आएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले आतंकवादलाई बढावा दिने काम बन्द नगरे पाकिस्तान
टुक्रिने चेतावनी दिएका छन्। रक्षा मन्त्री सिंहले पाकिस्तानले मनोमानी गर्दा सन् 1971 दुई टुक्रा भएर बङ्गलादेश बनेको समेत स्मरण गराएका थिए। उनले अब पाकिस्तान नियन्त्रित कश्मीरको बारेमा मात्रै इस्लामाबादसँग वार्ता हुने जनाएका छन्। साथै संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा भारत विरुद्ध पाकिस्तानले कुरा उठाएकोमा प्रतिवाद गर्दै पाकिस्तान स्वयंले अल्पसंख्यकहरूलाई विभेद गरेको उनको भनाइ छ। रक्षा मन्त्री सिंहले नियन्त्रण रेखा पार गरी पाकिस्तानी सेना भारततर्फ आए फर्केर जान नदिइने समेत चेतावनी दिएका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले गत शुक्रबार पाकिस्तान नियन्त्रित कश्मीरको राजधानी मुजफ्फराबादमा अहिले एलओसीतर्फ आफूले नबताएसम्म नजान भनेका थिए। भारतका रक्षा मन्त्री सिंहले पाकिस्तानका प्रधानमन्त्रीले ठिक कुरा भनेको बताउँदै पाकिस्तानी सेना भारत छिरेमा नफर्किने बताएका हुन्। इरानले बेलाल ग्यास क्षेत्र विस्तारका लागि स्थानीय कम्पनीसँग 44 करोड डलरको सम्झौता गरेको छ। यो सम्झौताको घोषणा गर्दै इरानले अझै पनि मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार अझै सक्रिय रहेको उल्लेख गरेको छ। अमेरिकाको प्रतिबन्धले प्रभावित नबनेको इरानको दावी छ। इरानका तेल मन्त्री वेजान जाङ्गेनेहले यो र आगामी सम्झौताले अमेरिकी प्रतिबन्धले आफ्नो तेल क्षेत्रको गतिविधि रोक्न नसकेको देखाएको बताए। इरान र पेट्रो पार्साबीच भएको सम्झौता अनुसार कम्पनीले प्रतिदिन 50 करोड क्युबिक फिट ग्यास उत्पादन गर्नेछ। बेलाल ग्यास क्षेत्र इरानले कतारसँग साझेदारी गर्दै आएको छ। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सन् 2015 भएको न्युक्लियर सम्झौताबाट बाहिरिँदै इरानमाथि प्रतिबन्धको निर्णय गरेका थिए। त्यसैता यी दुई मुलुकको सम्बन्ध चिसिँदै गएको छ। भारतको छत्तिसगढमा मुठभेडका क्रममा 6 जना माओवादी मारिएको प्रहरीले जनाएको छ। गएको 24 घण्टामा मुठभेडका क्रममा माओवादी प्रभावित दन्तेवाडा, सुकमा र बिजापुर जिल्लामा 6 जना मारिएको जनाइएको छ। आगामी 23 तारिकमा दन्तेवाडा विधानसभा सिटको चुनावका लागि मतदान हुन गइरहेको समयमा सो क्षेत्रमा धेरै मुठभेडका घटनाहरू भइरहेका छन्। सन् 2019 9 अप्रिलका दिन संदिग्ध माओवादीको आक्रमणमा परेर भारतीय जनता पार्टीका विधायक भीमा मन्डावेको मृत्यु भएको थियो। सोही समयदेखि दन्तेवाडा विधानसभाको सिट खाली रहँदै आएको थियो। सो सिटमा भाजपाले मन्डावाकी पत्नी ओजस्वीलाई उम्मेद्वार बनाएको छ। उता विपक्षी कङ्ग्रेसले पनि सन् 2013 माओवादीबाटै मारिएका पूर्व गृहमन्त्री महेन्द्र कर्माकी पत्नी देवती कर्मालाई उम्मेद्वार बनाएको छ। अब अनुला महर्जनको साथमा फटाफट न्युज। बाँकेश सभापतिलाई आक्रमण गर्ने सत्तारूढ नेकपाका कार्यकर्तालाई कारवाहीको माग राख्दै काङ्ग्रेसद्वारा सरकार अवरुद्ध, तत्काल कारवाही थाल्न आग्रह। मुलुकको भविष्य सुनिश्चित हुने गरी आर्थिक विकासको आधार तयार पारेको नेकपा अध्यक्ष दाहालको भनाई, संवैधानिक प्रश्न नउठ्ने गरी काम गरिरहेको स्पष्ट। रूपन्देहीको रोहिणी गाउँपालिकामा गोली चल्दा एकजनाको मृत्यु, गोली चलाउने समूहले 5 लाख रुपियाँ लुटेको प्रहरीको भनाई। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइँदै आधारभूत तहको शिक्षा निशुल्क गरिएको सरकारको दावी। लागू औषध सहित सिराहाबाट एकजना पक्राउ, थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सिराहामा ल्याइएको प्रहरीको भनाई। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल विजय, म्यान्चेस्टर सिटी नर्विच सिटीसँग पराजित। दोस्रो संस्करणको जुम्ला रारा अल्ट्रा म्याराथन प्रतियोगिता आजबाट सुरु, खेल पर्यटन प्रवर्धन गर्ने आयोजकको लक्ष्य। ग्यास क्षेत्र विस्तारका लागि इरानद्वारा स्थानीय कम्पनीसँग 44 करोड डलरको सम्झौता, अमेरिकाको प्रतिबन्धले प्रभावित नबनेको इरानको दावी। ड्रोन आक्रमण भएपछि साउदी अरेबियाले गर्यो तेल र ग्यास उत्पादनमा कटौती, घटनाको जिम्मा हुथी विद्रोहीले लियो। र पाकिस्तानले आतंकवादलाई प्रश्रय दिएको भारतीय गृहमन्त्री राजनाथ सिंहको आरोप, व्यवहार नसुधारे पाकिस्तान टुक्रिने चेतावनी।
अब एउटा रोचक प्रसङ्ग। मोबाइल फोन आविष्कार भएकै धेरै वर्ष भएको छैन, तर रुसमा हालै पुरातत्त्वविदहरूले एक कङ्कालसँगै 21 वर्ष अगाडिको मोबाइल फोन फेला पारेका छन्। यो हेर्नुहोस्। हालै रुसको तुवामा पुरातत्त्वविदहरूले 2137 वर्ष पुरानो मानव कङ्काल फेला पारेका छन् र ती कङ्कालसँगै अहिलेको आइफोन जस्तै आकारको देखिने एउटा वस्तु पनि फेला परेको छ। बाहिरी आकार हेर्दा आइफोन जस्तै देखिने यो वस्तु 2000 वर्षभन्दा पुरानो मानव कङ्कालका साथमा भेटिएको हो। मोबाइल आकारको यो वस्तु भेटिएसँगै मानिसहरूले 2100 वर्ष अघि पनि मोबाइल फोन प्रयोग गर्दथे त भन्ने प्रश्न उठ्न थालेको छ। यो वस्तु पत्थरकै एउटा हिस्सा भएको र यसमा कैयन बहुमूल्य पत्थरहरू समेत जडित भएको बताइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। बाके सभापतिलाई आक्रमण गर्ने सत्तारूढ नेकपाका कार्यकर्तालाई कारवाहीको माग राख्दै कङ्ग्रेसद्वारा संसद अवरुद्ध, राष्ट्रिय सभाको बैठक पनि चल्न दिइएन। सुरक्षालाई खलल गर्ने कुराहरूप्रति चाहिँ सरकार गम्भीर छ। जागरण अभियान थालेको कङ्ग्रेसका भातृ संगठन अस्त व्यस्त, तरुण दल नेवी संघ जस्ता संगठनहरू नेतृत्वविहीन। जागरण अभियान प्रभावित हुने नेता कार्यकर्ता अभ्यासको रूपमा गर्न खोज्या हो भने यसले हित गर्दैन। सरकारसँग डिभीपीआर लिने कर्मचारीको स्पष्ट तथ्याङ्क छैन। ठूलो संख्यामा निजामती कर्मचारीले स्थायी आवासीय अनुमति लिएको प्रशासनविदहरूको दावी। तीन वर्षको अवधिमा 375 मेगावाट विद्युत उत्पादन, 15,000 मेगावाटको लक्ष्य सफल पार्न कुलमानको आगामी एक वर्ष चुनौतीपूर्ण। नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ। र रूपन्देहीको रोहिणी गाउँपालिकामा गोली चल्दा एकजनाको मृत्यु, गोली चलाउने समूहले 5,00,000 रुपैयाँ लुटेको प्रहरीको भनाई। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो भए राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।